नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एकताका लागि ओलीले गरेको 6 बुँदे प्रस्ताव मान्य नहुने खनाल नेपाल समूहको निष्कर्ष। संसद विघटन गरेकोमा माफी माग्नुपर्ने, देउवालाई दिएको समर्थन फिर्ता नलिने। सरकार जोगाउन ओलीले फालेको पासामा नफस्ने विपक्षी गठबन्धनको निर्णय। देउवा, प्रचण्ड र नेपालबीच दिनभर छलफल र दौडधुप। प्रतिनिधि सभा पुनः स्थापना हुनेमा ढुक्क। विगत 24 घण्टामा 4472 जनामा कोरोना पुष्टि, 6951 जना निको, 92 जनाको मृत्यु। नागरिकको जीवन रक्षा पहिलो प्राथमिकता भएको मन्त्री तामाङको दावी। कोरोनाको दोस्रो लहर अन्त्य हुने क्रममा अस्पतालहरूमा संक्रमितको चाप घट्दै तेस्रो लहरबाट जोगिन सरकारद्वारा पूर्व तयारी सुरु। भोलिदेखि 60 वर्षमाथिका नागरिकलाई खोप दिइँदै। वैकल्पिक मूल्याङ्कन विधिबाट एसई गर्ने निर्णयको चौतर्फी आलोचना। बाध्यता बुझिदिन राष्ट्रिय परीक्षा बोर्डको आग्रह। एसईको औचित्यमाथि शिक्षाविदहरूले उठाए प्रश्न। उत्तर कोरियाद्वारा आफ्नो मुलुकमा विदेशी प्रभाव रोक्ने भन्दै नयाँ कानुन जारी। विदेशी कपडा लगाउने र विदेशी चलचित्र हेरे मृत्युदण्डसम्मको सजाय। र फिफा विश्वकप तथा एसियन कप अन्तर्गत आज नेपाल र जोर्डन बीच खेल हुँदै। खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीले खनाल नेपाल समूहको माग पूरा गर्ने भन्दै 6 बुँदे विज्ञप्ति जारी गरे पनि एकता नहुने देखिएको छ। खनाल नेपाल पक्षले ओलीबाट इमानदारीपूर्वक पार्टी एकताको प्रस्ताव नआएको निष्कर्ष निकालेको छ। ओली पक्षले भने अहिलेको प्रस्ताव पनि अस्वीकार गरे। खनाल नेपाल पक्षले पार्टी फुटाउन चाहेको पुष्टि हुने चेतावनी दिएको छ। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले खनाल नेपाल पक्षको माग पूरा गरेर पार्टी फुट्नबाट जोगाउने भन्दै 6 बुँदे प्रस्ताव अघि सार्नु भएको थियो। आइतबार राति सार्वजनिक गरिएको उक्त प्रस्तावबारे छलफल गर्न खनाल नेपाल पक्षको सोमबार बसेको स्थायी कमिटी बैठकले ओलीबाट इमानदारीपूर्वक पार्टी एकताको प्रस्ताव नआएको निष्कर्ष निकालेको छ। एकताका लागि अध्यक्ष ओलीले गरेको आह्वानलाई खनाल नेपाल पक्षले जालझेल पूर्ण भन्दै अस्वीकार गरेको हो। स्थायी कमिटी सदस्यहरूको बैठकले वैशाख 26 गते माधव नेपालले पेश गरेको 6 बुँदे प्रस्ताव स्वीकार गरिए मात्र एकता हुने निष्कर्ष निकालेको नेता बेदुराम भुसालले जानकारी दिनुभयो। नेपाल पक्षको बैठकमा अधिकांश नेताले प्रतिनिधि सभा विघटन विरुद्ध र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा दायर रिट निवेदनबाट पछि हट्न नहुने बताएका थिए। वैशाख 25 मा नेता नेपालले पार्टी एकताका लागि 6 बुँदे प्रस्ताव सहित अध्यक्ष ओलीलाई पत्र पठाउनु भएको थियो। त्यसको व्यवस्था गर्नु भएकाले ओलीले आइतबार राति पार्टीलाई जेठ 3 पूर्वको अवस्थामा अगाडि बढाइने भन्दै नेकपाको केन्द्रीय कमिटीका सदस्यहरूमध्ये एकताको पक्षमा उभिएकालाई आधार मानेर एमाले केन्द्रीय कमिटी र स्थायी कमिटीका संरचना गतिशील बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर खनाल नेपाल पक्षले त्यसलाई विश्वास गर्न नसकेको हो। तर त्यही पक्षका नेता योगेश भट्टराईले भने 6 बुँदे प्रस्ताव पार्टी एकताका लागि सकारात्मक रहेको जनाउँदै स्वागत गर्नुभएको छ। अब यो वक्तव्यले एउटा वातावरण त बनाएकै छ। यो वक्तव्यले सबै समस्या छर्लङ्ग चाहिँ नि हल गर्यो त्यो होइन, सबै हल गरिसकेको छैन। तर कमसेकम यसले एउटा प्रस्थान बिन्दु चाहिँ बनाएको छ। त्यस अर्थमा मैले यसलाई सकारात्मक रूपमा लिएको छु, यो स्वागत गरेको छु। भट्टराईको यो अभिव्यक्तिले ओलीको प्रस्तावप्रति खनाल नेपाल पक्ष बीच नै एकमत छैन कि भन्ने आशंका उब्जिएको छ। उता ओली पक्षले भने अब पनि खनाल नेपाल पक्ष असन्तुष्ट हुने हो भने एकता जोगाउन नसकिने चेतावनी दिएको छ। अहिलेको प्रस्ताव पनि अस्वीकार गरे खनाल नेपाल पक्षले पार्टी फुटाउन चाहेको पुष्टि हुने ओली पक्षका नेता बताउँछन्। हिजोसम्म उहाँहरूले के भन्नुहुन्थ्यो भने हामी नेकपा एमाले रहन चाहन्थ्यौँ,
हामी नेकपा एमाले बस्न चाहन्थ्यौँ। तर केपी ओली चाहिँ नेकपा एमालेको अध्यक्ष जेठ 2 गते फर्किनु भएन, जेठ 3 गते फर्किनु भएन, त्यसकारण हामी बाध्य भयौँ भन्नुहुन्थ्यो। तर आज त प्रधानमन्त्रीले सार्वजनिक रूपमा तपाईँले देख्ने गरी दुनियाँले सुन्ने गरी आह्वान गर्नुभएको छ। त्यसकारण अब पनि त्यो चाहिँ कसैले फुटतिर सोच राख्छ भने त्यो फुट प्रश्न सोच हुनेछ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा पुगेको छ। सर्वोच्चले प्रतिनिधि सभा विघटन भ्युताउने सम्भावना देखिएपछि ओलीले खनाल नेपाल समूहलाई फकाउन खोजेको कतिपयको विश्लेषण छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको एकता कायम गर्न 6 बुँदे प्रस्ताव गरेसँगै प्रमुख दलका शीर्ष नेताहरूबीच भेटवाक लिएको छ। आज साँझ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमालेका पूर्व वरिष्ठ नेता माधव कुमार नेपाल, कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न बुढानीलकण्ठ पुग्नु भएको थियो। तीन नेताबीच ओली विरुद्ध कसरी बलियो मोर्चाबन्दी गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको छ। आजै दिउँसो दाहालले नेपाल र देउवालाई छुट्टाछुट्टै भेट्नु भएको थियो। साँझ फेरि नेपाल र दाहालको देउवासँग संयुक्त भेट भएको हो। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेमा एकता आह्वान गर्दै निर्णायक प्रस्ताव अघि सारेपछि उनीहरूको भेटघाट बाक्लिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन विरुद्ध र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता गर्नुपर्ने शर्त राखेपछि विपक्षी गठबन्धन सशंकित भएको छ। खनाल नेपाल समूहले गरेको हस्ताक्षर फिर्ता भएमा विपक्षी गठबन्धनको मोर्चाबन्दी टुट्ने निश्चित छ। यद्यपि विपक्षी दलहरू भने खनाल नेपाल समूहले हस्ताक्षर फिर्ता लिँदैन भन्नेमा विश्वस्त देखिन्छन्। एक रिपोर्ट। खनाल नेपाल समूहको माग बमोजिम एमालेलाई 2075 जेठ 3 गते भन्दा पहिलेको अवस्थामा फर्काउन अध्यक्ष केपी ओली तयार देखिएसँगै यसले विपक्षी दलहरूलाई पनि तरङ्गित बनाएको छ। खनाल नेपाल समूहको माग पूरा गर्ने तर उक्त समूहले संसद विघटन विरुद्ध र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा दायर रिटबाट हस्ताक्षर फिर्ता लिनुपर्ने शर्तका कारण विपक्षी दलहरू सशंकित भएका छन्। अहिलेको अवस्थामा एमालेको खनाल नेपाल समूहले के गर्ला भन्ने प्रश्न उठेको छ। कांग्रेस नेता डाक्टर प्रकाश शरण महत खनाल नेपाल समूहले हस्ताक्षर फिर्ता नलिनेमा विश्वस्त रहेको बताउनु। पहिलो कुरा त अहिले त्यो उहाँले हस्ताक्षर फिर्ता लिने अनुरोध गर्ने उहाँ प्रधानमन्त्रीले गर्ने आफ्नो ठाउँमा छ। उहाँले बेला मौकामा जब जब उहाँलाई अप्ठ्यारो पर्छ त्यस बेलामा केही कुराहरू उहाँ प्रस्ताव गर्नुहुन्छ। त्यो सङ्कट अलिक टर्न थाल्यो भनेपछि फेरि त्यसबाट फर्किनुहुन्छ। त्यसको अनुभव माधवजीहरूले त्यो अनुभव गरिराख्नु भएको छ र त्यसको मूल्याङ्कन माधवजीहरू आफै गर्न सक्षम हुनुहुन्छ। हामीले गर्नुपर्ने आवश्यकता पनि छैन। कांग्रेस सभापति शेरबहादुर देउवाको समर्थनमा बहुमत हुँदाहुँदै पनि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओलीलाई नै निरन्तरता दिनु गलत भएको भन्दै विपक्षी दलहरूले सांसदहरू सहित अदालतमा मुद्दा हालेका थिए। बहुमतको लागि खनाल नेपाल समूहको पनि समर्थन लिएका विपक्षी दलहरू अब उक्त समूहले हस्ताक्षर फिर्ता लिए पनि त्यसले अदालती प्रक्रियामा कुनै असर नपार्ने बताउँछन्। हस्ताक्षर फिर्ता भए त्यसको मनोवैज्ञानिक असर भने पर्न सक्ने माओवादी नेता देव गुरुङको भनाइ छ। संविधानले नदिएको काम चलाउ सरकारले मन्त्रीमण्डल पुनर्गठन गरिरहेको छ। आयोगहरू गठन गर्ने, पुनर्गठन गर्ने लगायतका चाहिँ संविधानको कुनै पनि धारा दफा फलो गरिरहेको छैन। त्यति मात्रै होइन, स्वयं यो सरकार कुन संविधान अनुसारको धारा दफा अनुसारको सरकार हो भन्ने कुरा नै पहिचान नभएका, ठेगाना नभएका यस्तो प्रकारको अवस्थामा पुगेको चाहिँ स्थितिमा, संविधान उल्लङ्घनको पराकाष्ठामा पुगेको अवस्थामा, प्रतिगमनको पराकाष्ठामा पुगेको अवस्थामा, सामाजिक फाँसीवादको पराकाष्ठाको रूपमा पुगेको अवस्थामा त्यहाँ उठान गरिएका वस्तुहरूले ती कुनै पनि विषयवस्तुहरूको एड्रेस गरेको देखिँदैन। एमालेको खनाल नेपाल समूहले माग गरे जस्तो प्रधानमन्त्री ओलीले संसद विघटनको कदम फिर्ता लिने एवं विघटनको कदम गलत थियो भनेर आत्मआलोचना गर्ने केही पनि गरेका छैनन्। त्यही कारणले पनि खनाल नेपाल समूहले संसद विघटन विरुद्धको मुद्दाबाट हस्ताक्षर फिर्ता लिन नसक्ने जसपा नेता राजेन्द्र श्रेष्ठको भनाइ छ। कुनै पनि राजनीतिक दलको आफ्नो चाहिँ वैचारिक, राजनीतिक, संगठनात्मक पद्धति लगायतका विविध जुन विषयहरू हुन् र त्यस सन्दर्भमा जुन बेलासम्म पार्टीभित्र द्वन्द्व चलिरहन्छ त्यति बेलासम्म त्यो द्वन्द्वको समाधानका सन्दर्भमा, त्यसको व्यवस्थापनका लागि आफ्ना पक्षबाट विभिन्न ढङ्गले
प्रस्तावहरू राख्ने, त्यसको फेरि काउन्टर प्रस्ताव राख्ने, यस्ता अनेकौं कुराहरू भइराखेका हुन्छ। पार्टीभित्र एकता, सङ्घर्ष, रूपान्तरण जस्ता कुराहरू स्वाभाविक घटनाहरू हुन्छन्। अब त्यसलाई चाहिँ मैले जुन बेलासम्म विभाजन हुँदैन तबसम्म एकताको पहल चाहिँ म स्वाभाविक रूपमा लिन्छु। खनाल नेपाल समूहले संसद विघटन विरुद्ध दर्ता रिटबाट हस्ताक्षर फिर्ता लिएमा उनीहरूले संसद विघटनलाई स्वीकारेको ठहरिनेछ। यसबाट यो समूहका नेताहरूको राजनीतिक प्रतिबद्धतामाथि प्रश्न चिन्ह पनि लाग्नेछ। तर खनाल नेपाल समूहलाई संसद विघटन विरुद्धको मुद्दाबाट हस्ताक्षर फिर्ताको लागि मनाउन सकेमा प्रधानमन्त्री ओलीलाई विपक्षी गठबन्धन टुटाउनमा भने सफलता मिल्नेछ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशी, काठमाडौँ। कामचलाउ सरकारले मन्त्री परिषद विस्तार पुनर्गठन गर्नु असंवैधानिक भएको भन्दै सर्वोच्चमा रिट दर्ता भएको छ। अधिवक्ता द्वय दिनेश त्रिपाठी र कञ्चन कृष्ण नेउपाने लगायतले दायर गरेको रिट सर्वोच्चमा दर्ता भएको हो। यो रिटमा मंगलबार पेशी तोकिएको छ। कामचलाउ सरकारले मन्त्री परिषद विस्तार गर्न नमिल्ने भन्दै यो विस्तारमा मन्त्री भएकालाई काम गर्न नदिनु र आगामी दिनमा पनि मन्त्री परिषद विस्तार नगर्नु भनेर अन्तरिम आदेश माग गरिएको छ। चुनावी सरकार भएकाले पनि मन्त्री परिषद विस्तार असंवैधानिक भएको रिट निवेदकको दाबी छ। राष्ट्रपतिले वर्तमान सरकार काम चलाउ नभने पनि संविधानको धारा 77 को उपधारा 3 अनुसार सरकार काम चलाउ भएको निवेदकहरूले दावी गरेका छन्। जनता समाजवादी पार्टी औपचारिक रूपमा नफुटे पनि दुई धारमा र दुई केन्द्रमा भइरहँदा त्यसले प्रदेश सभामा समेत प्रभाव पारेको छ। जनता समाजवादी पार्टीले महन्त ठाकुर पक्षधर मन्त्रीहरूलाई बर्खास्त गरेसँगै प्रदेश 2 मा जसपा उपेन्द्र यादव र कांग्रेस तथा माओवादी केन्द्रको सत्ता समीकरणको सम्भावना बढेर गएको छ। एक रिपोर्ट। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले सोमबार राति जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षका 4 जना मन्त्री जितेन्द्र सोनाल, डिम्पल झा, सुरेश मण्डल र अभिराम शर्मालाई सरकारबाट बर्खास्त गरेसँगै प्रदेश 2 मा सरकार बनाउने नयाँ खेल सुरु भएको छ। ठाकुर पक्षबाट किता परिवर्तन गरेका 2 मन्त्री नवल किशोर शाह र राम नरेश राय यादवलाई भने यथावत राखिएको छ। केन्द्रमा 8 मन्त्री र 2 राज्यमन्त्री बनेर प्रधानमन्त्री ओलीसँग सत्ता साझेदार बनेको जनता समाजवादी पार्टी विभाजनको सङ्घारमा पुगेसँगै प्रदेश 2 को सत्ता समीकरणमा पनि फेरबदल हुन लागेको हो। एमाले र जसपा दुवै दल 2 पक्षमा विभाजित हुँदा यसअघि पनि लुम्बिनी प्रदेशमा संसद निष्कासन र पुनर्बहालीसम्मका घटना भइसकेका छन्। 2 नम्बर प्रदेशमा भने 1 कदम अघि बढेर मन्त्री बर्खास्त भइसकेका छन् भने मन्त्रीमण्डल पनि पुनर्गठन हुन लागेको छ। जसपाको उपेन्द्र यादव समूहले सोमबार दिउँसो राउतलाई संसदीय दलको नेता घोषणा समेत गरिसकेको छ। यसले जसपाको विवाद थप उत्कर्षमा पुर्याएको छ। केही कमी कमजोरी भएकै हो, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। तर अहिले पनि तपाईको प्रदेश नम्बर 2 मा जसपाकै सरकार छ र यहाँ केन्द्रमा पनि जसपाले नै सरकारमा सहभागी भएको छ। त्यही भएर धेरै कुराहरू कस्तो छ भने अहिले जुन अदालतमा केही कुराहरूको जुन निर्णय आउन बाँकी जुन छ त्यो विषयलाई पनि हामीले एकछिन पर्खेर हेर्नुपर्ने अवस्था आउँछ र मलाई लागिरहेछ त्यो आइसकेपछि हाम्रो पार्टीभित्रको जुन आन्तरिक द्वन्द्वहरू जुन छ नि त्यो पनि एउटा मलाई लागिरहेछ एउटा दिशा चाहिँ लिन्छ। जसपाका दुवै समूहले एक पक्षले अर्को पक्षलाई कारबाही र निष्कासन गर्ने तथा निर्वाचन आयोगमै आफू आधिकारिक भनेर बारम्बार पत्राचार नगरेका पनि होइनन्। यसै बीचमा एउटा पक्ष सरकारमा जानु र अर्को सरकार विरुद्धको गठबन्धनमा कसिएर लाग्नुले पनि जसपाको आन्तरिक किचलो छरपष्टै भइसकेको छ। जसपाको किचलोको फाइदा भने प्रदेश 2 मा नेपाली कांग्रेसले लिने पक्का-पक्की जस्तै भएको छ। मुख्यमन्त्री राउतले मन्त्रालय फोडेर कांग्रेस र माओवादीलाई सरकारमा ल्याउने तयारी गरिरहनु भएको छ। प्रदेश 2 मा हाल 6 वटा मन्त्रालय छन्। त्यसलाई विभाजन गरेर 8 या 10 सम्म पुर्याउने तयारीमा प्रदेश सरकार लागेको छ। प्रदेश 2 मा यादव समूहका 36 र ठाकुर पक्षका 19 सांसद छन्। यसअघि पूर्व समाजवादीका 30 र पूर्व राष्ट्रिय जनता पार्टीका 25 सांसद थिए। ठाकुर पक्षका 6 सांसदले किता परिवर्तन गरी यादव पक्षमा पुगेपछि यादव पक्षको 36 र ठाकुर पक्षको 19 भएको छ। प्रदेश 2 मा नेपाली कांग्रेसको 19 र माओवादीको 8 सिट छ। एमालेको 21 सिट छ। प्रदेश 2 मा जसपाको यादव पक्ष, नेपाली कांग्रेस र माओवादी केन्द्र मिले स्पष्ट बहुमत पुग्ने देखिन्छ। नैतिक पतन भएको व्यक्तिलाई मन्त्री बनाएको भन्दै नेकपा एमाले कर्णाली प्रदेश सभा बैठक अवरुद्ध गरेको छ।
सुर्खेतमा सोमबार प्रदेशसभा बैठक सुरु हुने बित्तिकै नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलका नेता एमलाल कडेलले नैतिक पतन भएको अभियोग पुष्टि भइसकेका अमर थापा मन्त्री बनाइएको भन्दै विरोध गर्नुभएको थियो। उहाँले नैतिक पतन भएका व्यक्तिलाई अहिलेसम्म सरकारले संरक्षण गरेर राखेको आरोप लगाउनुभयो। कुनै पनि व्यक्तिले राजनीतिक निर्णय लिन पाइने तर अपराध गर्न नपाइने भन्दै नैतिक पतन भएको व्यक्तिलाई मन्त्री बनाउनु राम्रो नभएको बताउनुभयो। त्यस्तै उहाँले कर्णाली प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री अमर थापालाई बर्खास्त नगरेसम्म सदनको काम कारबाही अघि बढ्न नसक्ने बताउनुभयो। लोकतन्त्रको अभ्यासका निम्ति 3 तहको अदालतले सरकारी कागज कृत्य जालसाजीमा पुष्टि भइसकेको प्रमाणित भइसकेको सजाय भोगिसकेको व्यक्ति कुनै पनि तहको सार्वजनिक जिम्मेवारीमा बस्न नपाउने व्यवस्था छ। यो थाहा थियो होला सरकारलाई, छलफल चले नै होला, तर थाहा हुँदाहुँदै पनि कसले के गर्न सक्छ भनेर सरकार जसरी यहाँ उपस्थित भएको छ त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको अवस्था छ। कडेलले धारणा राखेपछि एमालेका प्रदेशसभा सदस्यहरूले उठेर विरोध जनाएका थिए। सभामुख राजबहादुर शाहीले पटक पटक बस्न आग्रह गरे पनि एमालेका प्रदेशसभा सदस्यहरूले नमानेपछि सदनको कार्यवाही स्थगित गर्नुभएको थियो। प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले स्वास्थ्यमा मात्र नभई राजनीतिक क्षेत्रमा पनि कोभिड संक्रमण देखा परेको टिप्पणी गर्नुभएको छ। सोमबार मोरङमा प्रदेशसभाको 8औं अधिवेशन तथा बजेट अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले केन्द्रबाट सुरु भएको राजनीतिक कोभिड सबै प्रदेश र स्थानीय तहमा तीव्र गतिमा फैलिएको र कसैलाई बाँकी नराखेको तर्क समेत गर्नुभयो। संसदको हिउँदे अधिवेशनमा सम्बोधन गर्न नपाएको गुनासो गर्दै उहाँले विपक्षीहरूको अवरोधकै कारण संसद अधिवेशन तत्कालै अन्त्य गर्नुपरेको बताउनुभयो। मुख्यमन्त्री राईले आफूले संसदलाई छल्न खोजेको आरोप निराधार भएको पनि उल्लेख गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीलाई त निल्यो नै त्यस कोभिडले। त्यसकारण आज हामी नयाँ अवतारमा नयाँ रूपमा आज केही मान्य सदस्यहरू यताबाट उतापट्टि हुनुहुन्छ। आज नयाँ रूपमा नयाँ अवतारमा नयाँ पोजिसनमा हामी यस हलमा बस्नु परेको छ। त्यसअघि बैठकमा कांग्रेस संसदीय दलका नेता राजीव कोइरालाले प्रदेश सरकारले प्रदेश सभालाई बेवास्ता र उपेक्षा गरेको भन्दै असन्तोष प्रकट गर्नुभएको थियो। नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले सरकार एकपछि अर्को कलाविहीन नाटकमा मात्र केन्द्रित भएको आरोप लगाउनुभयो। जनता समाजवादी दलका संसदीय दलका नेता जयराम यादवले प्रदेश सरकारको कार्यशैली गत कमजोरीले संघीयताकै हुर्मत लिएको आरोप लगाउनुभयो। प्रदेशसभाको अर्को बैठक मंगलबार 12:30 बजे बस्नेछ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा सोमबार थप 4472 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12002 पीसीआर परीक्षणका क्रममा 3370 र 5901 एन्टिजेन परीक्षणका क्रममा 1102 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म पीसीआर परीक्षणबाट 5,91,494 संक्रमित र एन्टिजेन परीक्षणबाट 14,661 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै कोरोनाकै कारण थप 92 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 7,990 जनाले कोरोनाकै कारण ज्यान कमाएका छन्। त्यस्तै थप 6,951 संक्रमित निको हुँदा हालसम्म नेपालमा 4,97,960 संक्रमित निको भएका छन्। हाल 85,544 सक्रिय संक्रमित आइसोलेसनमा छन्। उपचारमा रहेका मध्ये 1,434 आइसियु र 397 जना भेन्टिलेटरमा छन्। नेपालमा हालसम्म 31,55,064 वटा पीसीआर र 75,852 वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ।
नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले आफ्नो मुख्य प्राथमिकता कोरोना कहरबाट नेपाली जनतालाई मुक्त गर्ने रहेको बताउनु भएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा उहाँले आफू नागरिकको जीवन रक्षा गर्ने प्राथमिकता लिएर मन्त्रालय सम्हाल्न आइपुगेको बताउनुभयो। उहाँले कोरोना कहरबाट बच्न मुख्य प्राथमिकता खोप व्यवस्थापनमा दिएको पनि बताउनु भएको छ। मन्त्री तामाङले केही महिनाभित्र सबै नेपालीलाई खोप दिने दावी गर्नुभएको छ। त्यसका लागि खोप उत्पादक देशबाट खोप ल्याउन सबै किसिमका उपाय लगाउने पनि बताउनुभयो। खोप लगाउने कुराको हाम्रो क्षमता जति छ र हामी सम्पूर्ण नेपाली जनतालाई केही महिनाभित्रै अब खोप प्राप्त हुँदाखेरि खोप लगाउने कुराको हामी सुनिश्चितता दिन चाहन्छौँ र सबै मित्र राष्ट्रहरूसँग जोसँग खोप उत्पादन गर्ने क्षमता छ मैले अघि नै भने हामी सबै किसिमको उपायहरू अपनाएर खोप प्राप्त गर्ने कुराको समेत हामी जानकारी गराउन चाहन्छौँ। उहाँले कोरोना परीक्षण दर पनि बढाउने बताउनुभयो। त्यसैगरी कोभिड-19 महामारीको बढ्दो जोखिमसँग जुझ्न सातै प्रदेशमा बालबालिकाको उपचार गर्न छुट्टै स्थानमा अस्पताल र आइसियु निर्माण गर्ने जानकारी दिनुभएको छ। 396वटा अस्पतालको निर्माण तत्कालै सुरु हुने जानकारी दिँदै मन्त्री तामाङले असारभित्र सबै अस्पतालको टेन्डर प्रक्रिया अघि बढाएर आउने वर्षभित्र अस्पताल निर्माण प्रक्रिया सुरु गर्ने बताउनुभयो। 396वटा अस्पतालहरू मध्ये सबै अस्पतालको यही असार मसान्तभित्र हामी टेन्डरिङ प्रक्रिया टुङ्ग्याउनेछौँ र आगामी आर्थिक वर्षमा त्यो सबै अस्पतालहरू निर्माण गर्ने प्रोसेसमा हामी अगाडि बढ्छौँ। यसैबीच आज मिट ग्रुप फाउन्डेसनले सरकारलाई 220 थान अक्सिजन कन्सन्ट्रेटर र सहयोग प्रदान गरेको छ। फाउन्डेसन मन्त्री तामाङलाई अक्सिजन कन्सन्ट्रेटर हस्तान्तरण गरेको हो। काठमाडौँ उपत्यकाका अस्पतालहरूमा कोरोना संक्रमितको चाप दैनिक घट्दै गएको छ। दोस्रो लहरको संक्रमण फैलिएसँगै वैशाख पहिलो साताबाट अस्पतालहरूमा चाप निकै थियो, तर पछिल्ला दिनमा उपत्यका बाहिरबाट आउने बिरामीको संख्या बढ्दै गएको छ। एक रिपोर्ट। गोर्खा पालुङ घर भएका गणेश पाण्डेकी श्रीमतीलाई 81 ज्वरो आयो। मौसमी समस्या ठानेर नजिकैको अस्पतालमा उपचार भयो र उपचार गरी औषधि प्रयोग गरे, तर उनको स्वास्थ्यमा सुधार आएन। स्वास्थ्यमा सुधार नआएपछि कोरोना परीक्षण गर्दा पोजिटिभ देखियो। कोरोना पुष्टि भएको केही दिनमा उनको श्रीमतीलाई आइसियुको आवश्यकता पर्यो, तर त्यहाँ आइसियु नै नभए पश्चात उपचारका लागि काठमाडौँ आउनु पर्यो। तर काठमाडौँमा समेत उनले सहजै आइसियु पाएनन्। केही दिन इमर्जेन्सीमै बसेर भए पनि पालो कुरेर उनको श्रीमतीको अहिले आइसियुमा उपचार भइरहेको छ। तर सरकारले संक्रमितको उपचार निशुल्क घोषणा गरे पनि सामान्य व्यक्तिले उपचार गराउन सक्ने अवस्था नभएको उनको गुनासो छ। सरकारी हस्पिटल भन्छ है, औषधि अति महँगो हुन्छ। दिनमा 3-4 चोटि मासु फेर्नुपर्छ। एउटै मासुलाई 8-9 हजार पर्दैछ। गरिब मान्छेले यहाँ उपचार गर्न सक्दैन। बेडको चार्ज नतिरे पनि औषधि यताउता खाना सुविधा छैन। खानाको औषधिको गर्दा एकदम गाह्रो छ। दिनमा 15-20 हजार खर्च हुन्छ। उनी सर्लाही घर भएका बोरस लामा। उनको भाइलाई पनि सर्लाहीमा उपचार नपाउँदा अस्पताल ल्याउनु परेको गुनासो गर्दछन्। मेरो बिरामी चाहिँ मेरो कान्छो भाइ है, म सर्लाहीबाट आएको 18 गते आइपुगेको। काठमाडौँ जाउँ, काठमाडौँमा राम्रो डाक्टर हुनुहुन्छ। भोलि आपत पऱ्यो भने फेरि गाह्रो भयो भने त्यस्तो हुन्छ, फेरि जाउँ भनेर हामी चाहिँ डाइरेक्ट काठमाडौँ। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोलाले पछिल्लो समय अस्पतालमा संक्रमितको चाप घट्दै गएको बताउनु भएको छ। तर पछिल्लो समय काठमाडौँ उपत्यका बाहिरबाट बिरामी उपचारका लागि बढी आउने गरेका छन्। अहिले पछिल्लो 3 हप्ता जति भयो जुन पहिलाको जस्तो चिकित्सक बिरामीहरू आउने चलन छ त्यो चाहिँ कम भएर गएको छ। सङ्ख्यात्मक हिसाबले यो निकै नै कम अहिले सङ्क्रमितहरू इमर्जेन्सीमा आइरहेका छन्। अहिले मुख्य गरेर चाहिँ राजधानी बाहिरका जिल्लाहरूबाट अलिकति अक्सिजन धेरै चाहिने अथवा भेन्टिलेटरै चाहिने बिरामीहरू रिफरल भएर आउने सङ्ख्या चाहिँ 40-50 छ। त्यो पनि बेसिकली अब अस्पतालका आइसियुका शय्याहरू चाहिँ पुराना बिरामीहरूले भरिएको अवस्था छ। वार्ड अलिकति खाली हुने क्रममा छ। इमर्जेन्सीमा त्यस्तो धेरै चाप अहिले छैन जुन अघिल्लो 3 हप्ताभन्दा पहिलाको अवस्था थियो।
त्रिवी शिक्षण अस्पतालमा पनि पछिल्लो दिनमा कोरोना संक्रमित बिरामी आवत जावत कमी आएको छ। उक्त अस्पतालमा पनि केही साता अगाडि दैनिक 60 देखि 70 भन्दा बढी संक्रमित भर्ना हुने गरे पनि अहिले भने दैनिक 16 जनाको हाराहारीमा संक्रमितहरू भर्ना हुने गरेका छन्। एउटा चाहिँ सुखद अनुभूति भइरहेको मलाई लाग्छ, किनभने अहिले हामीसँग शय्या पनि हामीले तीव्र रूपमा विस्तार गरेको थियो र तीव्र रूपमा यो संक्रमितहरूको सङ्ख्या विशेष गरेर अक्सिजन चाहिने र गम्भीर खालका प्रकृतिका बिरामीहरू आइराख्नु भएको थियो। त्यसमा चाहिँ शय्या पाउन अत्यन्तै कठिन थियो त्यस बेलामा, तर अहिले आएर चाहिँ हामीसँग एक त सन्चो भएर जानेको क्रम पनि बढेको छ र मृत्यु दरको सङ्ख्या पनि लगभग 100 को हाराहारीमा मात्रै छ अहिले। तथापि अहिले चाहिँ शय्याहरूमा बेड पाउन सजिलो भए तापनि अक्सिजन भएका शय्याहरू आइसियु र भेन्टिलेटरको माग चाहिँ उत्तिकै नै बढी छ अझै पनि। तर जेठको दोस्रो साता यता अस्पतालमा संक्रमितको चाप कम हुँदै गएको अस्पतालका अधिकारीहरूले बताउने गरेका छन्। पहिलेको तुलनामा संक्रमितको संख्यामा कमी आए तापनि आइसियु र भेन्टिलेटर पाउन भने अझैसम्म कठिन अवस्था नै रहेको छ। कोरोनाको पहिलो र दोस्रो लहरमा काठमाडौँ उपत्यकाका सबैभन्दा धेरै प्रभावित भए। उपत्यकाका 3 जिल्लामा अहिले पनि करिब 22,000 सक्रिय संक्रमित रहेका छन्। संक्रमण फैलिने क्रम जारी नै छ। जतिसक्दो छिटो संक्रमित पहिचान गरी नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकाले एन्टिजेन परीक्षणलाई तीव्रता दिँदै आएको छ। साथै खोप अभियान पनि सुरु हुने भएको छ। एक रिपोर्ट। सोमबारसम्म काठमाडौँ जिल्लामा करिब 13,000, भक्तपुरमा करिब 8,000 र ललितपुरमा करिब 5,000 जनामा सक्रिय संक्रमित रहेको छ। कोरोना संक्रमणको दैनिक वृद्धि सँगै काठमाडौँ अग्रस्थानमा रहेको छ। यस्तो अवस्थामा काठमाडौँ महानगरपालिकाले 32 वटा ओडामा प्रत्येक ओडाले आफू अनुकूल केन्द्र बनाएर कोरोनाको एन्टिजेन र पीसीआर परीक्षण गर्दै आएको छ। एन्टिजेन परीक्षणलाई प्राथमिकता दिएको महानगरपालिकाले पोजिटिभ देखिएकाहरूलाई आइसोलेसनमा राख्ने गरेको छ। कोरोनाको शंका भएका जो कोहीले महानगरका 32 वटा ओडामध्ये कुन ओडामा सहज हुन्छ सोही ओडाको परीक्षण केन्द्रबाट जाँच गर्ने व्यवस्था गरिएको छ। महानगरले गरेको यो व्यवस्थाले सर्वसाधारणलाई सहज भएको छ। घर दैलोमा आएकोमा ज्यादै नै हर्षित छु, किनकि मतलब आफ्नो घर दैलोबाट चाहिँ नि यताउता जाँदाखेरि धेरै कठिन हुन्थ्यो। त्यो कठिनतालाई चाहिँ नि निवारण गर्नुको निमित्त आएकोमा धेरै सन्तुष्टि छ। यो त गभर्मेन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसरी चाहिँ वडाबाट हप्ताको एकचोटि भएकोमा सबैलाई अब आर्थिक पनि सहयोग जस्तो भइरहेछ, त्यही भएर धेरै सहयोग भइरहेछ अनि सबैलाई सजिलो भइरहेछ। कोभिडको लक्षण देखिएका कन्ट्र्याक्ट ट्रेसिङमा परेका अग्रपङ्क्तिमा रहेर काम गरिरहेका, निषेधाज्ञाको समयमा काम गरिरहेका र जोखिममा रहेका सबैलाई लक्षित वर्ग मानेर परीक्षणलाई निरन्तरता दिएको छ। लक्षित समूहमा पर्ने वा शङ्कामा रहेका सबै व्यक्तिलाई आफूलाई पाएक पर्ने केन्द्रमा गएर परीक्षण गराउन महानगरपालिकाले आग्रह गरेको छ। छिटो डिटेक्टेड गरेर आइसोलेसनमा राख्नको लागि चाहिँ हामीले यो एन्टिजेन विधि चाहिँ नि असाध्यै राम्रो र प्रभावकारी पनि छ। तुरुन्तै रिजल्ट दिन्छ र हामीले तुरुन्तै आइसोलेट गर्न सकिन्छ। हामीले दैलोमै भनौँ न काठमाडौँ महानगरपालिकाको 32 वटै ओडामा आइतबार यो ओडामा गर्ने, सोमबार यो ओडामा गर्ने भनेर प्लान बनाउनु भएको छ। जबसम्म केसहरू हराउँदैन तबसम्म यो कार्यक्रम त निरन्तर रहिरहन्छ। परीक्षणसँगै कोरोना विरुद्धको खोप पनि लगाइने भएको छ। मंगलबारदेखि सरकारले 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप लगाउँदैछ। त्यसका लागि काठमाडौँ महानगरपालिकाले पनि तयारी अन्तिम चरणमा पुर्याएको छ। महानगरपालिकाले 32 वटा ओडामा खोप लगाउने कार्यक्रम तय गरेको छ। भेरोसेल खोप लगाउनका लागि हरेक ओडामा खोप केन्द्र संयोजक र स्वयंसेवक तयारी अवस्थामा छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा प्रकाश बम, काठमाडौँ। राष्ट्रिय परीक्षा बोर्डले कोरोना महामारीका कारण स्थगित 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसईए वैकल्पिक मूल्याङ्कन विधिबाट गर्ने निर्णय भएसँगै चौतर्फी आलोचना भएको छ। तर विभागीय मन्त्रालयले भने यस विषम परिस्थितिमा वैकल्पिक माध्यम अपनाउनुको विकल्प नरहेको धारणा अघि सारेको छ र शिक्षाविदहरूले भने एसईको औचित्यमाथि नै प्रश्न उठाएका छन्। एक रिपोर्ट। राष्ट्रिय परीक्षा बोर्डको बैठकले एसई परीक्षा वैकल्पिक मूल्याङ्कन विधिबाट गर्ने निर्णय गरेसँगै शैक्षिक वृत्तमा हलचल मचिएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसई परीक्षा वैकल्पिक मूल्याङ्कनबाट गर्नलाई
कार्यदल मार्फत मन्त्रालयमा सिफारिस गरे अनुसार नै एसई वैकल्पिक विधिबाट गरिने निर्णय गरेको थियो। गत वर्ष कोरोना महामारीका कारण यसै गरी आन्तरिक मूल्याङ्कनका आधारमा एसई नतिजा सार्वजनिक गरिएको थियो। तर विद्यालय सञ्चालकहरूले मनपरी किसिमले विद्यार्थीलाई अङ्क दिएको र उचित मूल्याङ्कन नभएको भन्दै रिजल्ट आलोचित बनेको थियो। एसई परीक्षा गराउने जिम्मेवारी पाएको राष्ट्रिय परीक्षा बोर्डले भने बाध्यात्मक परिस्थितिका कारण एसई परीक्षा सञ्चालन र नतिजा प्रकाशनमा वैकल्पिक उपाय अपनाउनु परेको दाबी गरेको छ। वैकल्पिक विधिहरू धेरै विधि हुन सक्छन्, त्यो विधिहरू प्रयोग गरेर चाहिँ मूल्याङ्कन गरौँ। सबै क्षेत्रमा कोरोना एउटै पनि छैन, फरक फरक हुनसक्छ र फरक फरक विधि अवलम्बन गर्न सकिन्छ भनेर हामीले माग गऱ्यौँ। त सरकारले चाहिँ नि त्यहाँ पनि छलफल भयो होला, त्यहाँ पनि सूचनाहरू थिए होलान्। त्यसको आधारले होइन यो वर्ष गत वर्षको जस्तै आन्तरिक मूल्याङ्कनको आधारमा कक्षा 10 को चाहिँ नि विद्यार्थी मूल्याङ्कन गरेर प्रमाणीकरण गरिदिनु भनेर नतिजा प्रकाशन सोही अनुसार गरिदिनु भनेर चाहिँ निर्देशन आइसकेपछि हामीलाई त्यो नेपाल सरकारको निर्देशनभन्दा बाहिर जाने छुट छैन। एसई परीक्षा लगायतका विषयमा निर्णय गर्नका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालको अध्यक्षतामा एक कार्यदल गठन गरेको थियो। कार्यदलले गत जेठ 14 गति बोर्डलाई एसई र कक्षा 12 को परीक्षाको विकल्प सहितको प्रतिवेदन पेश गरेको थियो। कार्यदलले बोर्डलाई कोरोना संक्रमण दर र परिवेशको आकलन गरी परीक्षा सञ्चालन गर्न सुझाव दिएको थियो। कार्यदलले बुझाएको प्रतिवेदनको आधारमा शिक्षा मन्त्रालयलाई वैकल्पिक मूल्याङ्कनका आधारमा परीक्षा सञ्चालन गर्न सिफारिस गरेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। तर शिक्षाविदहरू भने कक्षा 10 को एसई परीक्षा बोर्डले नलिएर विद्यालयलाई नै लिन पाउने व्यवस्था गर्नुपर्ने बताउँदै आएका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को मात्रै परीक्षा लिन लगाएर एसई लगायतका परीक्षाहरू विद्यालय तहले नै गर्न पाउने व्यवस्था गर्नु नै उचित हुने उनीहरूको भनाइ छ। 10 क्लासको जाँच गर्ने भनेर भने जुन सरकारले झम्टी गरिरहेछ केटाकेटीको बुद्धि भनेर भन्छु। किनभने केटाकेटीलाई एउटा सानो काम लगायो भने त्यो तेरै गरिरहन्छ नि त। त्यो केटाकेटीको बुद्धि, मैले केटाकेटीको बुद्धि भन्ने 2-3टा आधार छ। आधार नम्बर 1 यो चाहिँ संविधानमा 12 क्लासको स्कुल भएपछि चाहिँदैन। आधार नम्बर 2 यो चाहिँ नि तपाईँको के भन्छ त्यो शिक्षा नीतिमा उल्लेख भए अनुसार स्थानीय प्रदेश सरकारले लिनुपर्छ, त्यो मानेमा पनि जरुरी छैन। आधार नम्बर 3 यो सामाजिक समितिले चाहिँ नि आदेश दिएछ नगर भनेर। आदेश नम्बर 4 पोहोरको यो अर्को नम्बर 4 पोहोरको केटाकेटीहरूको निम्ति चाहिँ कोरोना कहरको नम्बर हुने, यो वर्ष पनि त्यही किसिमको दशा हुने, अर्को वर्षदेखि के हुन्छ बदनाम हुने। एसईमा विद्यार्थीबाट करोडौं रकम उठाउने र सरकारले पनि करोडौं लगानीको उपलब्धिबारे प्रश्न उठिरहेका छन्। एसईले विद्यार्थीलाई मानसिक तनाव, अभिभावकलाई आर्थिक भार र सरकारलाई व्यवस्थापनकै भार बनाइरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईका नाममा आतंक फैलाउनुभन्दा परीक्षा प्रणाली बदल्ने बेला भएको जानकारहरू बताउँछन्। कोरोनाको दोस्रो लहर आउनु अघि 13 जेठदेखि एसई र 26 गतेदेखि 12 कक्षाको परीक्षा सञ्चालन गर्ने गरी परीक्षा तालिका सार्वजनिक भएको थियो। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि बोर्डले गत वैशाख 27 गते 12 कक्षा र एसईको पूर्व निर्धारित परीक्षा स्थगित गरेको थियो। कक्षा 12 को वार्षिक परीक्षाको लागि भने अहिलेसम्म केही निर्णय गरिएको छैन। कोरोना महामारीको संक्रमण दर पनि केही दिनदेखि कम भइरहेकाले 12 कक्षाको परीक्षाका लागि केही समय पर्खेर परीक्षा कुन विधिबाट गर्ने भन्ने बोर्डले निर्णय गर्नेछ। यस वर्ष एसई परीक्षाका लागि 5,17,000 विद्यार्थी सहभागी हुँदैछन्। समाचारको सिलसिला अझै जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा 5 खर्ब बढी ऋणबाट उठाइने उल्लेख गरेको छ। एसियाली विकास बैंक र विश्व बैंकबाट सबैभन्दा धेरै ऋण लिने सरकारको लक्ष्य छ। तर सरकारले लिएको लक्ष्य पूरा गर्न कठिन रहेको अर्थविदहरू बताउँछन्। एक रिपोर्ट।
सरकारसँग वित्तीय स्रोत नभएको कारण देश विकासका लागि सरकारले आन्तरिक र बाह्य ऋण लिने गर्दछ। सरकारले पछिल्लो समय बाह्य स्रोतको परिचालनलाई बढाएको छ। सरकारले आगामी आर्थिक वर्षमा लिने ऋणमध्ये सबैभन्दा ठूलो लक्ष्य बहुपक्षीय दातासँग रहेको छ। आगामी आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोडको बजेट ल्याएको सरकारले 10 खर्ब 24 अर्ब राजस्व उठ्ने अनुमान गरेको छ। तर आजसम्म सरकारले वैदेशिक ऋण लिने भने पनि अपेक्षा गरे जति पाउन नसकेको अर्थविद ज्ञानेन्द्र अधिकारी बताउनुहुन्छ। यो ऋण लिनु भनेको नराम्रो कुरा चाहिँ होइन कि फेरि ऋण लिएर चाहिँ हामी कर्मचारीलाई तलब दिन्छौँ, ऋण लिएर चाहिँ हामी के भन्छौँ साधारण खर्च गर्छौँ भने चाहिँ यो चाहिँ एकदमै नराम्रो पक्षमा आउँछ। तर ऋण लिएर चाहिँ हामी विकास खर्चहरू बनाउँछौँ। यदि ऋण लिएर हामीले के गर्छ देश विकासमा लगाउँछौँ भने यसलाई हामी पोजिटिभली लिन्छौँ। आजसम्मको तपाईँले वैदेशिक ऋणको हाम्रो जति एक्सपेक्ट गरिरहेछ त्यसको हामीले लगभग आधा जति मात्र हामीले जहिले पनि कलेक्सन गर्न अथवा ऋण लिन सकिरहेछ भनेपछि हामीले जति एक्सपेक्ट गरेछ त्यति ऋण पनि पाइरहेको अवस्था छ। आन्तरिक चिज सरकारले उठाउने सम्भावना एकदम धेरै हुन्छ र सधैँ उठाइरहेको पनि हुन्छ। तर वैदेशिक लोन उठाउनको लागि वैदेशिक ऋण उठाउनको लागि चाहिँ यो अलिकति गाह्रो सिचुएसन हुन्छ। अहिले प्रत्येक नेपालीको टाउकोमा प्रति व्यक्ति 52,457 ऋण परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरे यता सार्वजनिक ऋण 7 खर्ब बढेको छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार गत फागुनसम्म खुद सार्वजनिक ऋण 15 खर्ब 89 अर्ब 46 करोड पुगेको छ। सरकारले विभिन्न दात्री निकायहरूबाट लिएको ऋणलाई पुँजी निर्माणमा प्रयोग गरी प्रभावकारी रूपमा सदुपयोग गर्न आवश्यक रहेको अर्थविद डाक्टर नरबहादुर थापा बताउनुहुन्छ। अहिलेसम्म वैदेशिक ऋण चाहिँ सुरक्षित अवस्थामा चाहिँ छ। फगत के कुराको आवश्यकता छ भने यो पुँजी निर्माणमा चाहिँ प्रयोग हुनुपर्छ र यसको चाहिँ सदुपयोग हुनुपर्छ। प्रभावकारी सदुपयोगतामा हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ र हामीले सहुलियतपूर्ण यो वैदेशिक ऋणको खोजी गर्ने ताकि भुक्तानी अवधि लामो समयको होस् र ब्याज भुक्तानी पनि अलिकति सस्तो होस् भन्नेतर्फ नेपालले ध्यान दिनुपर्छ। आगामी आर्थिक वर्षमा सबैभन्दा धेरै एसियाली विकास बैंकबाट 1 खर्ब 17 अर्ब 11 करोड 24 लाख रुपियाँ ऋण लिने लक्ष्य लिएको छ। विश्व बैंक दोस्रो ठूलो ऋण तथा अनुदान सहायक दाता हुनेछ। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास सङ्घ IDA अन्तर्राष्ट्रिय मुद्रा कोष IMFबाट बढी रकम सहायता प्राप्त गर्ने लक्ष्य राखिएको छ। मन्त्रालयका अनुसार IDAबाट मात्र 87 अर्ब 92 करोड 26 लाख रुपियाँ प्राप्त गर्ने लक्ष्य छ, जसमध्ये 3 अर्ब 73 करोड 77 लाख अनुदान हुनेछ। अन्तर्राष्ट्रिय मुद्रा कोषबाट भने 26 अर्ब 33 करोड रुपियाँ बराबरको ऋण प्राप्तिको लक्ष्य लिएको छ। यस्तै सार्क विकास कोष SDFबाट 15 करोड ऋण तथा संयुक्त राष्ट्र सङ्घ मातहतका विभिन्न निकायहरूबाट भने कुल 2 अर्ब 42 लाख रुपियाँको अनुदान सहायता लिने लक्ष्य छ। कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष IFADबाट आगामी आर्थिक वर्षमा कुल 7 अर्ब 14 करोड 96 लाख सहायता प्राप्तिको लक्ष्य छ। आगामी आर्थिक वर्षमा सरकारले द्विपक्षीय दाताबाट कुल 97 अर्ब 42 करोड 8 लाख रुपियाँ सहायता प्राप्तिको लक्ष्य राखेको छ। यसमा 36 अर्ब 29 करोड 24 लाख अनुदान र 61 अर्ब 12 करोड 84 लाख रुपियाँ ऋण लिनेछ। ऋण लिने मुलुकहरूमध्ये सबैभन्दा बढी भारत, जापान र चीन रहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा मनिषा भण्डारी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले आफ्नो मुलुकमा विदेशी प्रभाव रोक्ने भन्दै नयाँ कानुन जारी गरेको छ। नेता किम जोङ उनले विदेशी प्रभाव आफ्नो देशमा भित्रन नदिन सो कानुन जारी गरेका हुन्। नयाँ कानुन अनुसार उत्तर कोरियामा विदेशी चलचित्र प्रदर्शनीमा रोक लगाइएको छ। यस्तै विदेशी कपडा प्रयोग गर्नेले कानुनी कारबाहीको भागीदार हुनुपर्ने नयाँ कानुनी व्यवस्था गरिएको छ। यस्तै विदेशी फेसनको नक्कल गर्नेमाथि पनि कडा कारबाही गर्न नेता उनले निर्देशन दिएका छन्। यसैगरी अवैध भिडियो हेरेमा मृत्युदण्ड दिने नयाँ कानुनमा उल्लेख गरिएको छ। इन्टरनेटमा राज्यको नियन्त्रण कायमी राखिएको छ भने सरकारी सञ्चार माध्यम बाहेक अन्य सञ्चार माध्यम सञ्चालनमा रोक लगाइएको छ। उत्तर कोरियाले आफ्नो मुलुक बाहिरको सूचनामा नागरिकमाथि नियन्त्रण गर्न खोजेको विश्लेषकहरूले बताएका छन्। लामो समयदेखि नाकाबन्दीको सामना गरिरहेको उत्तरले गत वर्षदेखि विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको असरका बारेमा हालसम्म पनि आधिकारिक सूचना बाहिर ल्याएको छैन। यसै वर्षको सुरुमा नेता किमले आफ्ना नागरिक कष्टपूर्ण जीवनयापन गरिरहेको बताए पनि अन्यत्रको सहयोग नलिने घोषणा गरेका थिए। अब खेलकुद समाचार।
फिफा विश्वकप 2022 तथा एसियन कप 2023 अन्तर्गत दोस्रो चरणको छनौटमा नेपालले आज बलियो टिम जोर्डनसँग प्रतिस्पर्धा गर्दैछ। कुवेत सिटी स्थित जावेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा नेपालले जोर्डनसँग खेल्नेछ। खेल राति 9:15 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले टिमको लक्ष्य जित निकाल्ने भएको बताएका छन्। अघिल्लो खेलमा चाइनिज ताइपेलाई 2-0ले हराएको नेपाल उच्च मनोबल सहित मैदानमा उत्रनेछ। जोर्डन पनि नेपाललाई हराएर विश्वकपमा छनौट हुने आशा जीवित राख्न चाहन्छ। जोर्डनका प्रशिक्षक बाइटल बोर्केलमान्सले नेपाली टिमको खेलमा निकै फरक आएको बताएका छन्। छनौटको समूह बीमा रहेको नेपालले 6 खेलमा 6 अङ्क जोडेको छ। नेपाल तालिकाको चौथो स्थानमा रहेको छ। जोर्डन 5 खेलमा 10 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ। तर नेपाललाई बाँकी खेलमा जित निकाल्दै एसियन कप छनौटको तेस्रो चरणमा स्थान बनाउने अवसर रहेको छ। नेपालले जोर्डन विरुद्ध हालसम्म 3 वटा खेल खेलेको छ। नेपालले जोर्डन विरुद्ध 2 खेल गुमाएको छ भने 1 खेल बराबरीमा सकिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एकताका लागि ओलीले गरेको 6 बुँदे प्रस्ताव मान्य नहुने खनाल नेपाल समूहको निष्कर्ष। संसद विघटन गरेकोमा माफी माग्नुपर्ने, देउबालाई दिएको समर्थन फिर्ता नलिने। सरकार जोगाउन ओलीले फालेको पासामा नफस्ने विपक्षी गठबन्धनको निर्णय। देउबा, प्रचण्ड र नेपाल बीच दिनभर छलफल र दौडधोप। प्रतिनिधि सभा पुनः स्थापना हुनेमा ढुक्क। विगत 24 घण्टामा 4472 जनामा कोरोना पुष्टि। 6951 जना निको, 92 जनाको मृत्यु। कोरोनाको दोस्रो लहर अन्त्य हुने क्रममा अस्पतालहरूमा संक्रमितको चाप घट्दै दोस्रो लहरबाट जोगिन सरकारद्वारा पूर्व तयारी सुरु। भोलिदेखि 60 वर्ष माथिका नागरिकलाई खोप दिइँदै। वैकल्पिक मूल्याङ्कन विधिबाट एसई गर्ने निर्णयको चौतर्फी आलोचना। बाध्यता बुझिदिन राष्ट्रिय परीक्षा बोर्डको आग्रह। एसई को औचित्यमाथि शिक्षाविदहरूले उठाए प्रश्न। उत्तर कोरियाद्वारा आफ्नो मुलुकमा विदेशी प्रभाव रोक्ने भन्दै नयाँ कानुन जारी। विदेशी कपडा लगाउने र विदेशी चलचित्र हेरे मृत्युदण्डसम्मको सजाय। र फिफा विश्वकप तथा एसियन कप अन्तर्गत आज नेपाल र जोर्डन बीच खेल हुँदै। खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।